र आज बर्निङ न्युज अफ लाटमजार जुन फेसबुक पेज रहेको छ उहाँहरूले मलाई यस आजको लाइभ प्रसारणमा निम्त्याउनु भएकोमा सम्पूर्ण सम्पूर्ण यस पेजका सदस्यहरू विशेष गरी उज्जवल सर विशाल सर जति पनि हुनुहुन्छ उहाँहरूलाई म आन्तरिक हृदयबाट नै स्वागत जनाउन चाहन्छु हुन त म त्यति साह्रो कोर्न सक्ने र केही गर्न सक्ने क्षमता भएको होइन र हजुरहरूले सबैले माया गर्नुहुन्छ मन पराइदिनुहुन्छ र यसरी हजुरहरूले मौका दिनुहुन्छ यसको निम्ति सम्पूर्ण सम्पूर्ण मलाई माया गर्नुहुने सम्पूर्ण अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई माया गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु आजको लाइभ यस कार्यक्रममा अहिले नै सातजना आठजना जोडिसक्नुभयो है एकदमै खुसी लाग्यो सुरुबाट नै यसरी जोडिनु हुने जति पनि हुनुहुन्छ उहाँहरू अन्तिमसम्म नै बसेर हेरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु हजुरहरू सम्पूर्ण सम्पूर्णलाई म स्वागत जनाउँदै अन्तिमसम्म बसिदिने सुरुमै म मा आग्रह गर्न चाहन्छु र आज मैले केही कविताहरू हजुरहरू समक्ष लिएर आएको छु सकेछु भने समय मिलेछ भने केही हस्य हस्य व्यङ्गहरू पनि म यहाँ प्रस्तुत गर्नेछु र सुरुमा कार्यक्रममा आफ्नो वाचन सुरु अघि गणेश स्तुतिबाट म सुरु गर्न गइरहेछु वक्रटुण्ड महाकाय सूर्यकोटी समाप्रभ निर्विघ्नम कुर्मेदेव सर्वकार्य सुसर्वदा र अब सम्पूर्ण सम्पूर्णलाई स्वागत जनाउँदै म आज सुरुमै एउटा कविता पस्केर म पुनः हजुरहरूसँग कुराकानी गर्नेछु र मेरो कविताहरूमा हजुरहरूले केही भुल त्रुटि देख्नु भए पनि हजुरहरू होला केही राम्रो लागे पनि प्रतिक्रिया दिनुहोला र हजुरहरू सम्पूर्ण सम्पूर्ण म लाइभ गर्दै थिएँ र नेटमा मेरो समस्या आउँदैछ है नेटमा समस्या आएको कारणले मैले अलिकति यहाँनेरि भुल भयो केही छैन म हजुरहरूलाई सुरुमा एउटा कविता वाचन गरेर सुनाउनेछु त्यसपछि हामी क्रमशः कुराकानी गर्दै जाउँ ल र होला मेरो कविता र कविताको शीर्षक रहेको छ दसैँ दसैँ कविता हुन त हामीले दसैँलाई बिदाइदिइसक्यौँ तर पनि अब पुनः दसैँको त्यो गाडो घाउहरूलाई बल्झौँ र स्विकार्नुहोला कविता दसैँ पुरानो पतलुङ निर्माले पखालेर पुरानो पतलुङ निर्माले पखालेर आँगनमा हाँस्छ दसैँ अक्षताको दाग जस्तै गाढा ऋणको दागहरू उभिन्छ ढोकामा ठिङ अक्षेताले बोकाउँछ क्विटलको ठुलो भारी।, भारी तब गाइन्छ मालश्री गीत दसैँको सिसाको भवनमा दसै नाच्छ डिजे खोलेर घरको झोपडीमा हाँस्छ दसैँ खितका छोडेर सिमलको दाउरा झोसिएको अघेनाबाट धुवाको मुस्लो निस्कन्छ पटेकाको आवाजहरूले उसको मुटु थर्कन्छ आगो भरभरौधा रित्तो भकारी तर्सन्छ आँगनभरि उभिएका पाहुनाहरू नझलेको त्यो चिसो चुल्हाले एक क्षण झल्नुको अभिनय गरे जस्तो यो दसैँ खै कस्तो हो कस्तो बोनस आए दसैँ खाटैमा बोनस गए दसैँ बाटैमा कसरी बचाउने संस्कृतिलाई निधारको टिकाले पोल्न थालेको छ त्यो दुखाइले त्यो दुखाइले झोपडीलाई पिरोल्छ अब संस्कृतिलाई न्यानो कम्बल ओढाउ ऊ नाङ्गो हुने डर उसलाई कम्बल ओढाऊ संस्कृति नाङ्गिने डर डर र पर्वलाई औलेर लिङ्गेपिङ जस्तो मचिरहेछ दसैँ नाच्दै हाँस्दै आइरहेछ दसैँ नाच्दै हाँस्दै आइरहेछ दसैँ र धन्यवाद र हजुरहरूले <laughs> प्रतिक सायद प्रतिक्रिया केही गर्नुभएको छैन है मैले यहाँनिर कमेन्टहरू केही पनि देखेको छुइनँ ओ कमेन्ट आउँछ त्यसमा खै एकछिन त र म अर्को फोनमा देख्दैछु म हेर्नेछु है र हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया त सायद हजुरहरूले दिनु हुँदै होला मैले यहाँनिर केही पनि देख्न सकेको छुइनँ हो र म त्यो हजुरहरूलाई म एकचोटि यहाँनिर अर्को फोनमा चेक गर्छु कोही बेला यो समस्या एकदमै लाइकको पुरानो समस्या हो र यसमा कमेन्टहरू यहाँ कमेन्टहरू आएका रहेछ यहाँनिर अर्को फोनमा चेक गर्छु कोही बेला यो समस्या साँच्चै यहाँ कमेन्टहरू आएको रहेछ पुरानो समस्या हो र यसमा कमेन्टहरू यहाँ कमेन्टहरू आएका रहेछ यहाँ विशाल सरले नमस्कार भन्नुभएको रहेछ धन्यवाद सर नमस्कार यो सिलगढीबाट मनिर राई सरले गर्नुभएको रहेछ उहाँलाई धन्यवाद विशाल हाम्रो पेजले नै गर्नुभएको रहेछ यहाँनिर भाग लिनुभएको पेजलाई त सुरुबाट नै मैले धन्यवाद दिइसकेको छु है विशाल सरले पनि धन्यवाद धामी भाइ भनेर भन्नुभएको छ र मलाई अहिले बाइसजनाले हेर्नु हुँदैछ र जतिजना अहिले नयाँ जोडिनु भयो उहाँहरूलाई एकदमै स्वागत जनाउँदै है बाइसजना जति पनि हुन्छ उहाँहरूले यसलाई अझ साझा होला अझ यी साथीहरू समक्ष होला र यसरी पढाइदिनु भयो भने धेरै साथीहरू अझै जोडिँदै जानुहुनेछ र दसैँ कविता हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रियाको आशा राख्दै म अब पुनः अर्को एउटा कविता छोटो छोटो मिठो कविता सुनाएर पुनः म हजुरहरूको कमेन्टहरू हेर्नपट्टि जानेछु है र एउटा छोटो मिठो कविता म हजुरहरूलाई सुनाउने छु र कविताको शीर्षक रहेको छ मुनामदन र मुना मुनामदन कविता मदन, मुना मदन, मदन फेरि लाग्यो परदेश सपनाहरूलाई काँध हालेर चार वर्षपछि फर्कने बाचा बाँधेर मरुभूमिको देशमा खस्छ पसिना बाध्यताको पसिना र आसुन सकिन्न त्यहाँ पसिना र आँसु छुट्याउन सकिन्न त्यहाँ तारपत्रको हत्यापछि मोबाइल मेसेन्जरले भार उठायो सम्बन्धहरूको जति छिटो भावनाहरू पुग्दछन् समुद्र तरेर उति चाँडो पक्लन थाल्छन् साइनोहरू छुट्न थाल्छन् कसम बाछाहरू यसैले मुनाले अहिले रोमियोको मेसेज मात्र हेर्दछिन् यसैले अहिले मुनाले रोमियोको मेसेज मात्र हेर्दैछिन् रोमियो पनि जुलियटको कहाँ हो र मुना पनि अहिले मदनको कहाँ हो र सबै लुका मारिको खेल हो कहिले मुना लुकिन मदन रोयो कहिले हेर लोक्यो राजा रोयो कहिले रोमियो रोय था, रोयो त कहिले जुलियट रोयो जति जति रुँदै गए सम्बन्ध घाँस्न चाहनेहरू उति उति मर्दै गयो चिठी तारपत्रहरू समय कति चाँडो दौडिएछ चा, थाहा नै भएन एक दिन मदन फर्कन्छ पसिनाले कमाएको माया लिएर मुना बेपत्ता भएकी छे मुना बेपत्ता भएकी छे गाउँभरि हल्ला छ मुनाले मदनलाई त्यागी रोमियो रोजेको रोमियोले जुलियटलाई छोडी मुनालाई रोजेको मदनले मुना सम्झन्छ परदेशको पसिनामा हुर्किएकी मुनालाई मदनले सम्झन्छ बर पिप्पलको कसम सम्झन्छ उसले देवकोठाको त्यो कृतिलाई सम्झन्छ उसले देवकोठाको त्यो कृतिलाई मुना गएकी पनि वर्षौँ भयो सुन्छ मदन सुन्छ मदन जुलियटले मुनालाई त्यागी कट्रिनालाई रोज्यो रे मुनालाई सहरको कुन कोलाहलमा हलमा बन्धक राखी अर्कै बाटो रोज्यो रे मुनाले सम्झिन था थालिन् गाउँ सम्झिन्छे मदनको माया मदन सम्झिन्छ अहिले मुनालाई कुनै दिन त फेरि आउला मरेको तारपत्रहरू जागित्रे भएर तब मुना मदनको कथा फेरि लेखौला तब मुना मदनको कथा फेरि लेखौला प्रेमको परिभाषाली काव्य पनि रचौला मुनावदनको कथा म पछि लेखौँला मुनावदनको कथा पछि लेखौँला धन्यवाद यो आधुनिक मुनावदन हजुरहरू समक्ष पस्किए र मिलन दादा पनि देख्दैछु म यहाँ है धेरै साथीहरू नयाँ नयाँ देख्दैछु म जोडिनु भएको उहाँहरूलाई स्वागत जनाउन चाहेँ र अहिले यहाँ लु म यहाँ अलिकति कमेन्ट हेर्दैछु है रामकृष्ण शर्मा दादा एकदम गुड गोइङ भाइ भनेर हजुर दादा धन्यवाद हेर्नुहुँदैछ है दादा लास्टसम्म <laughs> बस्नुहोस् है विष्णु विष्णुगोरामा मुमा हजुर दामी आयो अनिल नानी हजुर मुमा एकदमै जोडिनु भएछ मुमा हजुरलाई स्वागत जनाउन चाहन्छु है अन्तिमसम्म जोडिएर यस कार्यक्रमलाई सफल बनाइदिनु होला मिलन दादा मिलन दादा पनि आउनु लु आएँ है आए, म पनि शुभकामना छ मैले धन्यवाद दादा रचिता छेत्रीज्यूले नमस्कार हजुर एकदम हजुर हजुर नमस्कार सुभद्र गोरमाले कवि भाइ बिद्रोहीलाई हार्दिक शुभकामना हजुर एकदमै एकदमै हजुर धन्यवाद गोरमालाई पनि र त्यसपछि म कमेन्ट विशाल दादा हर्केको चालको एक्ट एक्ट हो ब्रो हर्केको चालको एक्ट हो ब्रो दादाले दा अलिकति दादा विशाल दादा मैले तपाईँको यो हर्केको चालको एक्ट हो ब्रो यो मैले बुझिनँ दादा एक्ट गर्नु भन्नुभएको कि तपाईँले यो के भन्नुभएको मैले बुझिनँ दादा अलिक खोलेर टिप्पणी गरिदिनु न है अहिले यति नै कमेन्ट आएछ है र हजुरहरूलाई मेरो रचनाहरू कस्तो लाग्नेछ लाग्दैछ है त्यो पनि हजुरहरूकोबाट मैले प्रतिक्रियाको आशा राखेको छु र प्रतिक्रियाको आशा राखेको छु र अब एउटा एउटा जोक सुनौँ है त जोक्स पनि अब त्यहाँनिर अलिकति है हजुरहरूलाई थाहै छ अलिकति अभिनयमा परे साहित्य सम्बन्धी नै एउटा जोक्स छ है त्यो जोक्स सुनाउँछु र एउटा गाउँमा चाहिँ है एउटा कवि गोष्ठीको आयोजना भएछ धेरै कविहरू होइन सबै कविहरू बसिरहेका छन् होइन अब त्यस्तो बेलामा चाहिँ एउटा लामो कविता लिएर आएछन् लामो अब लगभग दुई तिन घन्टाको कविता लिएर चाहिँ यत्रो मोटो खातामा लिएर आएछन् अनि अब एक दुई तिन चार होइन तिनवटा कविता सकेर चाहिँ यस्तो यस्तो फलाफला अब आएर आफ्नो कविता दिनुहोला भनेपछि चाहिँ ऊ खुसी भएर चाहिँ कविता भन्नु स्टेजमा चढेछ होइन र म कविता वाचन गर्न गइरहेछु भनेर चाहिँ उनले कविता सुनाएको सुनाइ सुनाएको सुना, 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 सुना होइन अब अब कविता पनि अब दिनभरि त सुन्नु सकिँदैन त होइन अनि सुनाएको सुनाइ सुनाएको सुने यति लामो भएछ प्रोग्राममा बस्ने सबैजना गइसक्यो हो इभन त्यो साउन्ड सिस्टमको मान्छे पनि गएछ हो अन्त एकजना मान्छे चाहिँ रुँदै थियो अरे क्या लास्टमा बसेर अन्त त्यो मान्छे रुँदाखेरि चाहिँ उसलाई कस्तो लाग्यो अरे क्या अब कविता सकेर लास्टमा सकेर दिनभरि भनेर सकेर निस्केर चाहिँ र एकदमै खुसी लाग्यो है तपाईँले चाहिँ मेरो कविता चाहिँ बुझ्नु भएछ है बुझ्नु भएछ तपाईँले कविता यति बेरसम्म बसेर मलाई सुनिदिनु भएकोमा चाहिँ धन्यवाद ल भने कहाँबाट सुन्नु हो तपाईँको कविता तपाईँको पछाडि मेरो पालो छ पर्खेको हो त भने क्या अब हुन्छ कोही पनि कोही कोही होइन अब यसरी लामो कविता लेख्नेहरू होइन अनि उनीहरूलाई चाहिँ अलिकति घोज्न जान्छ र यसरी अब कसैले पनि लेख्नुहुन्छ भने कसैलाई पनि अब यसको प्रभाव पऱ्यो भने चाहिँ अन्यथा नलिनु होला यो खोल त कहाँ हो फेरि गार्डन होला र बाइसजना जोडिनु सक्नु भएको छ बाइसजना अहिले मलाई हेर्नु हुँदैछ है नवा नवा जो जो जोडिनु भएको छ उहाँहरूलाई म स्वागत जनाउन चाहन्छु दुईवटा कविता हजुरहरू समक्ष दुईवटा कविता एउटा हँस्यौली पसिसकेको छु पछिबाट म म्युमिक्रीहरू पनि गर्नेछु है आजको कार्यक्रमलाई एकदम रमाइलो बनाऊ होइन भन्दै म अब फेरि अर्को कविता सुनाउन त है र मेरो आवाज साँच्ची भन्दा मेरो आवाज अहिले हजुरहरूको त्यहाँ क्लियर आएको छ कि छैन है के हो कसो हो त्यो पनि त्यो पनि भनिदिनु होला कारण अलिकति अब कोही बेला कसैले को सुनेका हुँदैनन् के भइरहेको हुन्छ हो अनि त्यो पनि हजुरहरूको जानकारी चाहन्छु र यहाँ सायद मेरो आज यहाँ कोही बेला यो यस्तो यो लाइफमा यही अलिकति समस्या रहेको हुन्छ है विशाल दादाले मात्रै गर्नु भइरहेछ अहिलेसम्म गर्नुहोस् भनेर भन्नुभएको रहेछ र रहे रह म पछिबाट अरू एक्टहरू गर्नेछु अहिले कवितातर्फ जाउँ म अब तपाईँहरूलाई कविता सुनाउन गइरहेछु नितेश राई आ आए। आ, साथी आएर यहाँ भन्नु भइरहेछ नमस्कार साथी म पनि आएँ है साथी आइपुग्नु आइपुग्नुभएछ एकदमै स्वागत छ है दसौँ जोडी मेरो अति प्रिय साथी नितेश साथीलाई र अन्तिमसम्म चाहिँ बस्नु पर्यो आज साथी अन्तिम अन्तिमसम्म चाहिँ बस्नु पऱ्यो साथी अब म चाँडै अब अर्को कविता हजुरहरूलाई सुनाउन गइरहेछु है र हजुरहरूले कविता पनि भुल त्रुटिहरू सायद राम्रो होला नहोला मेरो कविता है तर पनि हजुरहरूले भुल त्रुटि मलाई यो भनिदिनु होला र अब म तपाईँहरूलाई एउटा प्रेमिलो कविता सुनाउन गइरहेछु त्यसपछि अलिक विद्रोही कविताहरू पनि बाँकी नै छ है त्योहरू पनि आज छु र कविताको शीर्षक रहेको छ पाहुना भो अब तिमी नफर्केनी हुन्छ भो अब तिमी नफर्केनी हुन्छ मैले मेरो घर आउने बाटोहरू सबै भत्काइसकेँ भो अब तिमी नफर्के नै हुन्छ मैले मेरो घर आउने बाटोहरू सबै भत्काइसके किनकि किनकि मलाई पाहुना मन मनपर्न छाडिसक्यो दुई दिन माया दिएर अर्को दिन जाने पाहुना मलाई मन मनपर्न छाडिसक्यो उसैले तिमीले हिँड्ने बेला दिएको चिनो पनि मैले उतिखेर नै थन्काइदिए जतिखेर ती तिमीले बिदाईको हातहरू हल्ला जतिखेर तिमीले बिदाको हातहरू हल्ला हा तिमी फेरि आउँछौ कि भन्ने यादहरूलाई बल्झायो उसैले अब तिमी नफर्किने हुन्छ मैले मेरो घर आउने बाटोहरू सबै भत्काइसके मैले मेरो घर आउने बाटोहरू सबै भत्काइसकेँ मेरो घर घरअघि फल्ने ठुला थुल अम्बकको बोटहरू पनि मैले काटिदिएँ खुब सराब्दै थियो है तिमीलाई खुब सराब्दै थियो है तिमीलाई लहरिएका ठुलठुला अम्बाका हाँगाहरूले तिमीले अर्को साल पक्का आउँछु भनेको थियौ त्यही हाँगामा उभिएर तिमी आइनौ तिमी आइनौ सुने मैले तिमीले मधेसतिर नै फल किन्न थाली छौ अङ्गुर र लिचीसित नै मनमुटु साटी छौ उसैले मैले अम्बक र उसको याद दुवैलाई मासिदिए उसैले मैले हम्बक र उसको याद दुवैलाई मासिदिए अब तिमी नफर्किने हुन्छ मैले मेरो घर आउने बाटोहरू सबै भत्काइसके गरिब मेरो घरको मूल दैलोको सानो पुवाल पनि मैले बुच्चिएँ किनकि तिमीले मलाई उहाँबाट एक दिन चिहाएकी थियो किनकि तिमीले उहाँबाट मलाई चिहाएकी थियो सधैँ रुखो हावा घरी घरी आउँदै सोध्थे मलाई खै पाहुना आएनन् खै पाहुना आएनन् भन्दै अनि म के भनौ मलाई हालेर हाँस्थ्यौ उसैले मैले हावा आउने त्यो बाटो पनि बन्द गरिदिए किनकि मलाई पाहुना मन पर्न छाडिसक्यो तिमी अब नफर्किने हुन्छ मैले मेरो घर आउने बाटोहरू सबै भत्काइसके तिमी गएदेखि मेरो घर आँगनमा वर्षभरि नै शीत पर्न थाल्यो रोही रहे रोहिरहे धोका र खिडकीहरू शीत नै हो भन्दै थिए म पनि चाखी हेर्दा नुनिलो पाएँ छानो र भित्ताको शीतहरू पनि उसैले आज मैले मेरो घर पनि बेचिदिए जहाँ तिमीले मलाई लाखौँ सपनाहरू देखाएकी थियौ जहाँ तिमीले मलाई लाखौँ सपनाहरू देखाएकी थियौ सपना बेची म तिमीलाई कहाँ कुर्न सक्छु र सपना बेची म तिमीलाई कहाँ कुर्न सक्छु र भो अब तिमी नआउनु है भो अब तिमी नआउनु है मैले आफैलाई प्रत्येक साँझ चोकको पसलमा बेचिदिएँ मैले आफैलाई प्रत्येक साँझ चोकको पसलमा बेचिदिएँ धन्यवाद र यो थियो पाहुना कविता हजुरहरूले भर्खरै सुन्नुभयो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रियाको एकदमै मैले आशा राखेको छु है मेरो आज खै यहाँनिर यो केही पनि देखाएको छैन कमेन्टहरू केही पनि देखाएको छैन है यसैले यसैले म म कमेन्टहरू हेर्दैछु मिलन लामा दादाले आउँदैछ हौ आवाज हजुर धन्यवाद दादा भनिदिनु भयो है धन्यवाद तिमी त्यस साथीले आवास भन्नुभएको <laughs> छ एकदम साथी हुन्छ बस्ने होला मेरो हर्कै भाइलाई शुभकामना धन्यवाद सर निरु सर एकदमै मेरो प्रिय कवि हुनुहुन्छ है विशाल जिम्बा अब फेरि अर्को मेरो स्क्रिप्ट लेख्नुपर्छ है ब्रो हुन्छ सर भन्नुहोस् न अलवेज है क्षतिज राई मेरो स्कुलको मित्र हुन् क्षतिज राई है हामी सँगै पढेको कविता दामी छ है साथी भनेर कमेन्ट गरेका गरे छन् मेरो साथीले धन्यवाद साथी साथी पनि जोडिएछ सा है साथीले मेरो फेसबुक मार्फत हालिएको कविताहरूमा पनि सधैँ प्रतिक्रियाहरू राखिरहेका हुन्छन् र रा साथीलाई एकदम स्वागत जनाउँछु नयाँ नयाँ जोडिने सम्पूर्ण सम्पूर्णलाई म स्वागत जनाउँछु है र आवाजहरू आवा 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 आए आउ आवाजहरू त आएकै रहेछ है र कविताहरू के कस्तो लाग्दैछ हजुरहरूलाई है भुल त्रुटीहरू पनि भनिदिनु होला भन्दै म अलिकति पानी पिइहाल्छु है मिलन दादाले यहाँ भन्नुभएछ आहा मिठो अब चाहिँ टोपी खोलेर तन्नेरी भएर वाचन गर त अब शिरमा लगाएको टोपी खोल्नु अलिकति उचित होइन हो दादा त्यही माथि नेपाली टोपी है हिमालको प्रतीक मानिन्छ अब लाइसकेको फेरि अर्को लाइफमा चाहिँ टोपी खोलेर झुडुङ कपाल पारेर है दादा चेनहरू लाएर है अलिक रफ भएर क्या कवि हो कि होइन भन्ने खालको त्यस्तो खालको गरेर आउँछु नि दादा ल <laughs> जितेन्द्र बसेत केही अवेर भयो कविज्यू अरे होइन होइन केही छैन तपाईँ अवेर होइन दुईवटा कविता मात्रै अवेर भयो सर अरू त सबै ठिकै छ र म हजुरहरूलाई आग्रह गर्न के चाहन्छु भने यसलाई चाहिँ अब मजाले हजुरहरूले सेयर गर्नु पर्यो हजुरहरूलाई कस्तो लाग्दछ ला कार्यक्रम है त्यो पनि जान्न चाहे कविताकै प्रतिक्रिया मात्रै नभएर हजुरहरूलाई कार्यक्रम कस्तो लाग्दैछ त्यसको पनि प्रतिक्रिया अब जनाउनु होला भाइ अलिक रमाइलो गरौँ भने अझै रमाइलो गर्ने कोसिस गर्नेछु है म अलिकति पानी पिइहाल्छु र हजुरहरू समक्ष मैले तिनवटा कविताहरू पस्किसकेको छु है र अब अरू थुप्रै कविताहरू छन् अब अलिकति विद्रोह चलाऊ होला है अब अलिकति विद्रोह चलाउँ अनिल विद्रोही भनेर फेरि रुखकै कविताहरू मात्रै मार्मिक कविताहरू मात्रै भनेर गएँ भने अलिकति कस्तो हुन्छ त्यही भएर म तपाईँहरूलाई युजमी योज्मी कविता वाचन गर्नु जाँदैछु र मैले कवितामा लेखेको शब्दहरूले कसैलाई घात पढ्न गए या केही पढ्न गएमा म पहिलेबाट नै क्षम चाहन्छु होला मेरो अर्को कविता यो योज्मी एउटा डस्टबिन राखिएको छ चौबाटो छेउमा एउटा डस्टबिन राखिएको छ चेउबाट छेउमा छात्तीमा गाढा अक्षरलेखिदिएको छ उसको योजमी ऊ उभिरहन्छ लात खाँदै गुटका र पानको थुकहरू नै उसको निम्ति होली गुटका र पानको थुकहरू नै उसको निम्ति होली सरभरिको मैला उसको निम्ति तिहार ऊ विचलित बनेर चलेको हावाको बेगसँगै पल्टिएको बेला उसको दुर्घटनापूर्ण यात्रा उसको दुर्घटना पूर्ण यात्रा शरीरभरि छ्यापिएको मैलो पानी हेर्छ उसले ऊ हाँस्छ अनि बिस्तारै भन्छ यस युज मी. हाँस्छ अनि बिस्तारी भन्छ यस युज मी। उप उपयोग गर मार काट मलाई म कहीँ जान्न उभिरहन्छु यो चोकमै जन्म मेरो यही चोक बजारकै पर सायद कुनै फ्याक्ट्री मेरी आमा जसले दुखिया सन्तान मात्र जन्माउँछिन् ऊ पनि कहिले हाँसेकी छैनन् उसको शिक्षा उस उसले दिएको सिद्धान्त जीवन मन्त्र मेरो यस योजमी यसैले म त निर् यसैले म निर्बल त होइन म म कायर पनि होइन आमाको पुकार मानवहरूको हुकार पापको फुकार अनि म लाचार अनि म लाचार उभिरहन्छु यही चौबाोमा पल्लो छेउको पसलबाट मिठो सुगन्ध आउँछ म सुगिरहन्छु हाँस गर्दै मिठो सुगन्ध टाउको बाटो खनाइन्छ सहनै नसक्ने विषक्त दुर्गन्ध म फेरि हाँस्छु दुर्गन्धमा दुर्गन्धमा नै रमाउँछु आउने जानेहरूलाई हात जोड्दै सलामी ठोक्दै भन्छु यस युजमी म कहिले भोको हुन्न तर म कहिले अगाएको पनि हुन्न कहिले कहिले आगो लगाउँछ मेरो भोको शरीरमा सिगरेटको सानो ठुटो र माचिसको एउटा तिलीहरूले हाँस्दै हेर्दैछन् मजा हाँस्दै हेर्दछन् मजा लिँदै चोकभरिका मानिसहरू मेरो जल्दै गरेको शरीरलाई सानो मरण च्यासे शरीर जल्दैन केवल पोल्छ आयु सिद्धिँदैन अश्वत्मा जस्तै अमर बन्ने शराब पाए मैले तर कसले दियो शराप मलाई थाहा छैन बल्दै गर्छु जल्दै गर्छु हाँस्दै गर्छु अनि भन्छु यस युज भोको पेट मेरो भोको पेट सहर अगाएर ढ्याउ गर्छ रक्सिया आएर मेरो शरीर नपचेको रक्सिया आएर मेरै शरीरमा नपचेको नसा उतार्छ म पनि एकपल्ट संसार भुलाउँछु आकाशतिर शिर उठाउँछु आकाश पनि निष्ठुरी आकाशले चिसो असिना खसाउँछ प्रकृतिले हावा बहाउँछ लडाउँछ सहरको मैला र मैला र धुवाहरूले मलाई विरा बनाउँछ म सही रहन्छु म हेरिरहन्छु हाँस्नै पर्ने बाध्यतालाई अँगाल्छु म आफै डुबेर अरूलाई तैरिन सिकाउँछु छात्ती फुल्लाएर सानो छाती देखाउँछु छाती नै फुलाएर सानो छाती देखाउँछु अनि बताउँछु यस अलवेज युज मी यस अलवेज युज मी र धन्यवाद युज मी कविता हजुरहरूले सुन्नुभयो भर्खरै हजुरलाई के कस्तो लाग्यो है प्रतिक्रिया दिनु होला म अब एकचोटि हेर्नेछु है, है। यहाँ आज मेरो यसमा केही पनि देखाएको छैन कमेन्टहरू नै देखाएको छैन है र धेरैजनाले लाइभ छोडेर जानुभएको जस्तो पनि लाग्यो है र चौबिसवटा भएको रहेछ है टिप्पणीहरू म हेर्दै जानेछु विशाल दादाले दामी ब्रो भनेर गर्नुभएको रहेछ धन्यवाद दादा विशाल दादा मैले प्रतिक्रियाको आशा धेरै राखेको छु है रामकृष्ण शर्मा दादा हेर्नु हुँदै रहेछ है आ, दादा लास्टसम्म नै है <laughs> रामकृष्ण दादाले यहाँ लेख्नु भएको छ शब्दहरूले कसैलाई घात परे त्यो घात पर्ने मान्छे स्वयंको जिम्मा होइन कि कसो यो दादाले मलाई अस्ति भन्दा पनि म लडी लडी हाँसेको थिएँ है जिम्मा त हो तर पनि अब कर्तव्य हो है जसरी गुटखाहरूको प्याकेटको बाहिर वार्निङ लेखिदिएको हुन्छ नि त्यस्तै हो यो पनि र दिलीप छेत्री गोर्खाज्यूले अति मिठो यथार्थ कविताहरू धेरै धेरै शुभकामना भनेर टिप्पणी राखिदिनु भएको छ र धेरै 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 धन्यवाद है र मैले अझै प्रतिक्रियाहरूको आशा राखेको छु अझै हजुरहरूको साथीहरू हजुरहरूको मित्रहरू जो जो हुनुहुन्छ उहाँहरूलाई साझा गरिदिनु भयो भने अझै राम्रो हुनेछ है आजको यस लाइभ प्रसारणमा र म अब सुशील सुब्बा सरले दामी भाइ भनेर भन्नुभएको छ र धन्यवाद सर एकदमै प्रतिक्रिया राख्ने नितेश राई साथी म त सुनिरहेको छु है हुन्छ साथी सुन्नु पऱ्यो नि हो अब आधा घन्टा अब एक घन्टा त कति छिटो बिच समय थाहा हुँदैन है म बोल्न थालेको पनि आधा घन्टा त भइ पनि सकेछ अब सा, मात्रै आधा घन्टा रहेको छ र आधा घन्टा अझै साथ दिनु होला हजुरहरूले है र आधा घन्टामा अझै केही प्रेमिल कविताहरू पनि बाँकी रहेको छ नितेश्वराई साथी कविता दामी हुँदैछ भनेर धन्यवाद साथी मेरो त कोसिस हो है सिक्दैछु लेख्नु भर्खर भर्खरै र एकदमै धन्यवाद दामी सर यथार्थ कुरालाई कवितामा समेट्नु भएको छ भनेर रा, राज सरले राजकुमार बस्नेत सरले भन्नुभएको छ र राज सरको अलिकति म परिचय पनि दिन चाहन्छु है उहाँ चाहिँ एकदमै मेरो मैले लेखेको हरेक पोस्टहरूमा मलाई माया गरेर शब्द लेखिदिनुहुन्छ सधैँ ऊर्जात्मक टिप्पणी दिनुहुन्छ सर यसो गर्नु उसो गर्नु सर यो एकदम राम्रो लाग्यो सधैँ मलाई एउटा प्रेरणा दिनुहुन्छ र उहाँको परिचय मैले यहाँ दिन आवश्यक थियो है एकदमै राम्रो उहाँले पनि कतिवटा को पोस्टहरू कोही कोही एक लेख्नुहुन्छ एकदमै राम्रो लेख्नुहुन्छ है उहाँलाई एकदमै स्पेसल्ली म स्वागत जनाउँछु है सम्पूर्णलाई स्वागत जनाए पनि उहाँलाई त्यो किनकि उहाँले मा मलाई सधैँ सपोर्ट गर्नुहुन्छ र मिलन लामा वा धन्यवाद दादा र दादा मिलन दादाको पनि म यो बस्ती जुन कविता सङ्ग्रह छ है त्यो कविता सङ्ग्रहको बारेमा नै अलिकति भन्छु किनभने दादाको त्यो बस्ती कविता सङ्ग्रह मैले एक एक महिना चाहिँ आफ्नो सिरानीको छेउमा राखेर सधैँ पढेको थिएँ है एकदमै एकदमै राम्रो कविता सङ्ग्रह छ है यदि तपाईँहरूले पनि पाउनु भएको छैन भने दादाकोमा छ भने उहाँको त्यो पुस्तक लिएर एकचोटि पढ्ने म आग्रह पनि गर्छु एकदमै राम्रो छ बस्ती कविता सङ्ग्रह <coughs> <coughs> बाइसजनाले अहिले हेर्नु हुँदैछ त बाइसजनाहरूलाई जति जनी हुनुहुन्छ मैले भन्न चाहेको मेरो कवितामा केही भुल त्रुटिहरू या केही भयो भने पनि हजुरहरूले यसमा लेखिदिनु होला है भुल त्रुटिहरू पनि लेखिदिनु होला किनभने कविता अब म मलाई भनेको होइन मेरो कविता राम्रो नराम्रो भनेर भनेको होइन तर अब यसमा कतिवटा के शब्दहरू मिलेन के शब्दहरू कस्तो भएको छन् त्यो कुराहरू तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला भन्दै मैले चारवटा कविताहरू हजुरहरू समक्ष पस्किसकेको छु है अब मैले युजमे नै पस्केँ है र अब अर्को कविता सुनौ न त है मदन पनि पस्के, दसैँ पनि पस्के है एउटा कुन चाहिँ कविता पाहुना पनि पस्किसके एउटा छोटो कविता सुनौ है छोटो कविता गन्ध र यो पनि अलिकति प्रेमिलै छ गन्ध कविता स्वीकार्नु होला <coughs> गन्ध आकाश अटाउने उसको मनमा पाउ ग्रामको विश्वास हट्नु सकेन आकाश अटाउने उसको मनमा पाउ ग्रामको विश्वास हट्नु सकेन समुद्रको विशालताले नुनको स्वाद मेटाउन सकेन म मन नपर्ने स्वाद अब उसको निम्ति अब चर्को स्वाद हुँ म अब फ्याँके हुन्छ बेस्वाद म मान्छेलाई अब फ्याँके हुन्छ बेस्वाद म मान्छेलाई यहाँ स्वादकै मात्र खेल रहेछ म म गरिबीको गनाउने पसिनामा हलक्कै बढेको यसैले यसैले मलाई पर्फ्युम गनाएको मन पर्दैन यसैले मलाई पर्फ्युम गनाएको मन पर्दैन उसलाई पसिना गनाएको मन पर्दैन मेरो व्यवस्था गनाउन थालेको छ मायाले हेर्ने आँखाहरू अब पढाइ बन्न थालेको छ पसिनाले नितुक्कै भिजेको मेरो मुटु राखिदिएको थिएँ उसले सजाएको धारिलो छुरामाथि आज बासी मुटु भरी सपना छन् गन्ध मेरो चोखो तर गनाउने मायाको जहिले आगोले मात्र कहाँ पोल्छ र कहिले काहीँ विश्वासले पनि पोल्छ आक्रोशले पोल्छ आँसुले पोल्छ सपनाहरूले पोल्छ यसरी पोल्दा पोल्दा जल्छ एउटा गरिबको बाँच्ने चाहनाहरू अब मेरो सपनाहरू आफ्नै मलामी जान आतुर छन् एउटा भिड आतुर छन् म कोठाभित्र होइन म बाहिर जलेको हेर्न मलाई आँसुले जलायो छाला त यसै बदनाम भएको छ मलाई आँसुले जलायो छाला त यसै बदनाम भएको छ कङ्काल भएर गोरो छालाहरू गन्धसँगै रमाइरहेछन् गन्धसँगै रमाइरहेछन् हो यो गन्धको आभास कति भयानक हुन्छ कहिले गन्धको सपनाहरूले गरिबलाई लखेट्यो कहिले सरकारले झोपडीको गन्धहरूलाई खेद्यो यसरी बारम्बार यसरी बारम्बार म भागिरहेँ आफ्नै शरीरको गन्ध मेटाउन यसरी बारम्बार म भागिरहेँ आफ्नै शरीरको गन्ध मेटाउन म मा गनाउने मान्छे म मा गनाउने मान्छे म मा गन्धबाट उम्रिएको एउटा भेरुप मान्छे म मा गन्धबाट उम्रिएको एउटा भेरुप मान्छे धन्यवाद र भर्खरै हजुरहरूले सुन्नुभयो गन्ध कविता र र गन्ध कविता सुन्नुभयो र अब म हजुरहरूको अलिकति प्रतिक्रिया हेर्नेछु है आएको छन् चान, छैनन् र दादाले यहाँ विशाल दादाले भन्नुभएको रहेछ मिमिक्री सुन सुनिदिऊ न अब ब्रो भनेर हुन्छ म मिमिक्री मिमिक्री सुनाउने छु है मिमिक्री सुनाउने छु एकैछिन म अब अलिकति गलालाई अलिकति रेस्ट दिनेछु है चार पाँचवटा कविता वाचन गरेर अलिकति गला बसेको जस्तो पनि भएको छ हो अनि त्यही भएर अलिकति गलालाई रेस्ट दिउँ हजुरहरूकोबाट प्रतिक्रिया अलिकति आएको छैन है र हजुरहरूलाई के कस्तो लाग्दछ लाइभ प्रसारण कस्तो हुँदैछ है त्यो प्रतिक्रियाहरू होला खासै अब मेरो अलिकति भनिहाल्छु म है केही कुराहरू भन्न मन लाग्यो के भन्न मन लाग्यो भने मैले जुन कविताहरू सृजना गर्छु है मेरो सबै कविता नै तत्काल सृजना हुन्छ है तत्काल सृजना हुन्छ यसरी तत्काल सृजना भएको कारणले मेरो जति पनि हजुरहरू समक्ष पस्के यो सबै तत्काल सृजना गरेको कुराहरू कविताहरू हो म कथाहरू पनि लेख्ने गरेको छु मेरो अन्ठाउन्नदेखि चालिसवटा यस चालिस अन्ठाउन्नवटा कथाहरू छन् है र त्यो पनि म पछिबाट सङ्ग्रहमा निकाल्ने एउटा सोचेको छु गीतहरू पनि लेख्ने गर्छु कविताहरू चाहिँ अहिले म अलिक धेरै लेख्न थालेको छु है र योभन्दा पहिले म कथाहरू लेख्थेँ र विशाल दादाले मिमिक्री भन्नुहुँदैछ हो अन्त अब मिमिक्री हजुरहरूको आग्रह छ भने एक दुईवटा म गरेर सुनाउने छु सु हजुरहरूलाई म अलिकति यहाँनिर अलिकति म यहाँ पेजमा जाँदैछु है अलिकति समय लिएँ हजुरहरूको यसमा मैले कमेन्टहरू आएको रहेछ है व्यस्त छ पाहाड सुनिदिउँ है कविज्यू ए हुन्छ हुन्छ अवश्य म वाचन गर्नेछु पछिबाट है सर मन वा आई मिस यु कविता जाओस् एकपटक आई मिस यु कविताको आग्रह गर्नुभएको छ जितेन्द्र बस्ने सरले भन्नु चाहिँ धेरै राम्रो हुँदैछ धन्यवाद सर र यसमा म अहिले भन्न चाहेको के भने सबैले अब तपाईँहरूले यसको <coughs> <इसकी... coughs> भुल तुरोटीहरू पनि देख्नुभयो भने भनिदिनु <coughs> होला है हजुरहरूले भुल त्रुटि भनिदिनु भयो भने म पछिबाट त्यसलाई सुधार्ने सुधार सुधार गरेर पछिबाट म गर्न सक्नेछु र म एउटा यहाँ राज सरको आग्रहमा मिस्यु कविता वाचन गरेर म मिमिक्री गर्नेछु है विशाल सर एकछिन धेरै धारण गर्नुहोला र मिस्यु कविता आई मिस्यु कविता र अलिकति मार्मिक छ है स्विकार्नुहोला केही समय अघि आई मिस मिसेस भएको खबर आइपुग्यो दैलोमा केही समय अघि आई मिस मिसयु भनी गएकी मिसेस भएको खबर हुत्तिँदै आइपुग्यो दैलोमा मुटुको ढोकामा प्रलय मचियो सपनाको महलमा आगो लगायो चार इन्चीको कार्डमा लेखिएको पाँच अक्षरहरूले शुभ विवाह शुभ विवाह कानमा रहो उसको आइमिसु कानमा गुन्जिरह्यो उसको यू उसलाई कसरी अभा को मिस यू पाप हो भनी, अब त जलाउनु छ मैले मेरो आधा जलेको हरलाई, ठुलो पुल्ठो बनाएर सल्काउनु छ उसले छोडेको दाइजो ठुलो पुल्ठो बनाएर सल्काउनु छ उसले छोडेकी दाइजो मिसियोटुहरूलाई यो एउटा सपना थियो मिठो सपनाको दुःखद अन्त्य थियो उसले देखाई आकाशको सपनाहरू मैले पनि भनिदिएको थिएँ जुन पनि झारिदिन्छु भनी मैले पनि भनिदिएको थिएँ जुन पनि झारिदिन्छु भनी जुन त्यहीँ रह्यो जुन त्यहीँ रह्यो तारा त्यसरी नै चम्किरह्यो म बिउछेँ एउटा भयावह सपनादेखि म बिउछेँ एउटा भयावह सपनादेखि अहिले डिस्कको दिवानै बस्दैछ मैले नै बेलचा चलाइ बनाएको समाज घरमा, उसलाई पनि रातो साडीमा फिलिक्कै देखे मन झिलिक्कै भयो मन झिलिक्कै भयो मानौ घाम लागेको बेला चट्याङ हाने चाहिँ भयो उसको उपहार उसको उभा... उसको उपहार त्यो उध्रिएको कोट त्यो उध्रिएको कोट मेरो उपस्थितिले नै छाएको खुसी बजिरहेको छ त्यो गीत डिस्को दिवाने। सँगै याद आउँदैछ मलाई भाँसिएको सुस्तरी उसको हरेक रातको आवाज आइबिसु फोटोक्रममा म पनि त उभिएको छु एक छेउमा हाँसिदिएको छु म त्यहाँ पनि रुनु दिन्न भन्ने उसको बाचाहरूलाई मैले निभाएको मात्रै हुँ यसैले म हाँसी दिएँ डोली त चढेको देखिनँ मैले सेन्टरमै बसिन रुँदै खै किन रुँदै बसिन् उनी मन त थियो थियो आँसु पुस्ने तर पाँच अक्षरले छुट्याइदियो लाखौँ सपनाहरूलाई अरूौँ चाहनाहरूलाई परिचित भएर पनि अब म अपरिचित अनुहार परिचित भएर पनि म अब अपरिचित अनुहार सपनाबाट बिउजिएर हेर्दा मोबाइलको घन्टी बज्छ सपनाबाट बिउजिएर हेर्दा मोबाइलको घन्टी बज्छ हेर्दछु वाट्सएप लेखिएको हुन्छ आई मिस यु गुड मर्निङ आई मिस यु गुड मर्निङ र धन्यवाद यो प्रेमिल कविता आई मिस यु हजुरहरू समक्ष सुनाएँ है हजुरहरूलाई के कस्तो लाग्यो समय त अब पन्ध्र मिनट मात्रै बाँकी रहेछ है पन्ध्र मिनट मात्रै बाँकी रहेछ समय मलाई त एकदमै चाँडो बित्यो समय कार्यक्रमको है एक घन्टाको कार्यक्रम यति चाँडो बित्छ भनेर सोचेकै थिएन र हजुरहरू सबैजना बसेर यसरी हेरिदिनु भयो है र एकदमै आभारी छु यसरी अघिदेखि नै बसेर हेर्नुहुने नयाँ अहिले सायद भयो होला एक दुईजना उहाँहरूलाई स्वागत जनाउन चाहन्छु र केही कमेन्टहरू सायद आएका छन् होला र रचिता छेत्रीज्यूले भन्नुभएको छ राम्रो हुँदैछ बधाई छ हजुरलाई हजुर एकदमै धन्यवाद निरुविन्दु आई मिस यो पनि उत्कृष्ट भनेर भन्नुभएको छ धन्यवाद सर सानो प्रयास है सिक्दैछु सिक्ने क्रम जारी छ र कुशल तामाङज्यूले दामी भनेर कमेन्ट गर्नुभएको छ हजुरलाई पनि धेरै धेरै धन्यवाद जितेन्द्र बस्नेज्यूले दामी नमन भन्नुभएको छ हजुर नमन सर धन्यवाद र यसरी हजुरहरूको कमेन्ट आइरहेको छ र अझै प्रतिक्रियाको आशा राखेको छु है आई मिस यु कविताको शब्दहरूले साँच्चै नै मन छुन्छ भनेर भन्नुभएको छ राजकुमार बस्नेत सरले र धन्यवाद सर मेरो सानो प्रयास हो लेख्ने है लेख्ने प्रयास हो हजुरहरूले सधैँ यसरी मैले पोस्टहरू गर्दा मैले लेख्दा मैले वाचन गरेर हाल्दा हजुरहरूको टिप्पणी गरिदिनुहुन्छ माया गरिदिनुहुन्छ यो मेरो निम्ति ठुलो उपहार हो है आ, यो उपहारको निम्ति एकदमै एकदमै धन्यवाद दिन चाहन्छु मनैबाट र हजुरहरूलाई कस्तो लाग्दैछ लाइभ कार्यक्रम त्यो अलिकति भनिदिनु होला है सायद कविताहरू कस्तो लाग्दैछ लाइभ कार्यक्रम कस्तो लाग्दैछ यो बारेमा अलिकति हजुरहरूले भनिदिनु भयो भने मात्रै त्यो पनि मलाई अलिक ऊर्जाको बाटो हुनेछ है र अलिक भन्नमा कविता वाचन गर्नमा पनि मजा आउनेछ र विशाल सरले आग्रह गर्नुभएको थियो मिमिक्रीको बारेमा है र अब म मिमिक्री पनि अलिकति सुनाउने छु हजुरहरूलाई मिमिक्री सुनाउने छु त्यसपछि कुनै एउटा दुइटा कविता वाचन गरेर समय सिद्धिन्छ है त्यहाँबाट त बिदा लिनुपर्छ र फेरि पनि भा भेट हुनेछौँ हामी एकदमै समय सकिँदा साह्रै खल्लो खल्लो लागिरहेको छ हो अब यति चाँडो सकिन्छ भनेर चा मैले सोचेको पनि थिइनँ प्रकाश छेत्रीज्यूले फ्यान्टास्टिक भनेर भन्नुभएको छ एकदमै धन्यवाद हजुर यसरी टिप्पणी राखिदिनु भएकोमा र रा अब मिमिक्रीहरू यसो गरेर गर्ने कोसिस गर्नेछु म है र भद्रगलको जिग्री बरुको म कोही कोही बेला गर्छु है जिग्री बोरको एउटा गर्छु म मल्का <laughs> अनिल भित्रोलाई लाइभ गरेको अवस्था सरासर सरासर कविता भनेको भनै भनेको भनै गर्दैछ हो एकदम मजा आउँदो रहेछ क्या अनिल विद्रोहीलाई चाहिँ शुभकामना दिएको हो यस्ता सकेको र यो अलिकति गलाको पनि प्रब्लम भइरहेछ आज है र म गर्ने चाहिँ एक दुईवटा अब यो चाहिँ स्पेसली विशाल दादाको रिक्वेस्टमा गरेको मैले है नेपालकै कलाकार एकजना छन् भद्रगोलकै पाँडेबुढो है पाहाडेबुढोको पाँडेबुढोको गर्न गइरहेको छु कतै <laughs> <laughs> कतैभरि अब के गर्नु त अनिल विद्रोहीले लाट बन्जारको यो न्युज टाइममा चाहिँ आफ्नो लाइभ कार्यक्रम गर्दैछन् बर्निङ न्युज अफ लाट बन्जारमा डाम्नु बसेर मजाले हेर अनि त्यहाँनिर अनिल विद्रोहीलाई शुभकामना दिए बस यहाँ यो चाहिँ अब तपाईँको भयो पाँडेबुडोको है अन्त अब जयन्तीको उसको जयन्तीको पनि गर्नेछु है त्यसपछि एक दुईवटा भारतीय कलाकारहरूको पनि गर्नेछु जयन्तीको चाहिँ क्या <laughs> अनिल विद्रोहीको बर्निङ न्युज अफ लाट बन्जारमा भिडियो हेरेको छैनौ लाइभ हुँदैछ हेर न त्यहाँ यो अब जयन्तीको है यस्तै प्रकारले म सिते भएको पनि कोसिस गर् आज फर्स्ट टाइम म सिते भएको कोसिस गर्दैछु है ए हो ठिकै छ नि त मर्निङ न्युज अफ लाट लाटभन्जरमा पो लाइभ गर्दैछ त्यसो भए म पनि हेर्छु नि त अनि हेर्नेहरूलाई पनि भन्छु सेयर गरिदिनु भनेर ए र यो सित भए है अर्को मेरो एकदमै बटारे कान्छ मेरो एकदम फेभरेट हो माया को, माया को आ, आ, है उहाँको उहाँको चाहिँ म सिक्दैछु उहाँको गर्दैछु बटारे खान त्यो पनि राम्रो यो पनि राम्रो है सबै कुरा राम्रो अनि सबैले सेयर गरिदिनु होला है अनिल बिलरोहीको लाइभ र सबैले राम्रोसँग हेरिदिनु होला प्रतिक्रिया राखिदिनु होला है र प्रतिक्रिया राख्नु सबै कुरा गर्नु तर बिचमा छोडेर जानु चाहिँ एकदम नराम्रो हो त्यही भएर म अगाडि बढ्नु चाहन्छु र यो भयो है भटारे कान्छाको हजुरहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया राखिदिनु होला यस्तै गरेर नाना नानाबाटको पनि नाना नानाबाट चाहिँ अलिक सायद मिल्दैन होला मेरो गलाको अघिदेखि देख्नु हुँदैछ होला गलाको अलिक प्रब्लम छ नेपाली बोल्ने राम्रो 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 अनिल विद्रोहीले बर्निङ न्युज अब लाभेन्चरमा कार्यक्रम गर्दैछ एकदम राम्रो सबैजनाले हेरेर एकदम सेयर गरिदिनु लाइक गरिदिनु कमेन्ट गरिदिनु प्रतिक्रिया राखेन भने म चाहिँ आउँदैन एकदम राम्रो एकदम राम्रो अनिल बिद्रोहीले कविता सुनाउँदैछ टाइम पनि सकिनु आँट्यो अब फेरि अनिल बिद्रोहले कमेन्टहरू हेरेर तपाईँहरूलाई जवाब दिँदैछ धन्यवाद र विशाल सर मैले यति नै सुनाउन सकेँ है आज मिमिक्रीहरू र अब अलिकति हजुरहरूले केही कमेन्टहरू गर्नुभएको छ कि त्यसमा जाँदैछु र अब केही कविताहरू मसँग बाँकी छन् त्यो सुनाएर समय पनि धेरै छन् छ मिनटको मात्रै समय बाँकी रहेको छ अब है र छ मिनटको समयमा मैले हजुरहरूलाई सुनाउनु पर्छ कविता क्षितिज राई राम्रै हुँदैछ साथी भनेर गर्नुभएको छ एकदमै धन्यवाद विशाल जिम्बा सरले विशाल सर एकदमै तपाईँकै रिक्वेस्टमा मैले गरिदिएको है कोसिस मेरो अलिकति गलाको प्रब्लम भइरहेको छ है आ... स्पेसल्ली अब वेदरहरू चेन्ज भएर अहिले अब यस्तो भएको हो धन्यवाद सर अब कमेन्ट गरिदिनु भयो मिलन दादाले एकदम दामी भनेर गर्नुभएको छ धन्यवाद दादा धन्यवाद दा? दादा जितेन्द्र बस्नेज्यूले जुलुम भनेर कमेन्ट गर्नुभएको छ र एकदमै हजुरलाई धन्यवाद र अब म हजुरहरूलाई एउटा कविता सुनाउने छु है त्यसपछि त समय पनि सकियो जानुपर्छ छोडेर है अझै मन हुँदाहुँदा पनि यसरी जानु जानुपर्दाखेरि साह्रो नराम्रो लाग्दो रहेछ है आज प्रथमचोटि आफूले यसरी कार्यक्रमबाट बिदाई भएर जानु जानुपर्दाखेरि मन दुख्दैछ है र अन्तिम कविता हुन हुनसक्छ यो बोझ बोझ कविता वाचन गरेर म हजुरहरूबाट बिदालेर जानेछु र होला कविता बोझ हरेक बिहान ऊ हिँड्छ एक कुम्लो बोझ बोकेर हरेक बिहान हरेक बिहान ऊ हिँड्छ एक कुम्लो बोझ बोकेर भनिन्छ त्यो बोझ उसको भविष्य हो रे उसलाई त्यो बोझले आधा उमेर कुदाउँछ उसलाई त्यो बोझले आधा उमेर कुदाउँछ पसिनाबाट कमाएको हातको मैलो त्यही बोझले नै सिरिखुरी बनाउँछ हरेक वर्ष थपिँदै जान्छन् हरेक वर्ष आमाको गालाको डिलमा एउटा चाउरीपनको रेखा थपिँदै जान्छ हरेक वर्ष आमाको गालाको ढिलमा एउटा चाउरीपनको रेखा थपिँदै जान्छ उसको उमेरसँगै बुबाको हातको ठेलाहरू फैलिँदै जान्छ उसले उसले परिवारको उसले परिवारको पसिना नै हरेक बिहान बोकेको बोझ हो बोझ बोकेर नै चिन्छ उसले दुई अक्षर बोझ बोकेर नै चिन्छ उसले दुई अक्षर त्यो अक्षर पनि बिस्तारै उसको निम्ति थारो भैँसी जस्तै दिमागको सतहमा आल खेलिरहन्छ थारो भैँसी जस्तै दिमागको सतहमा आल खेलिरहन्छ क्याम्पस जुत्ताले <coughs> क्याम्पस जुत्ताले उसको खुट्टाको नापसँग नाता तोडी क्याम्पस जुत्ताले उसको खुट्टाको नापसँग नाता तोडी उसलाई यथार्थको धरातलमा उभाएको छ उसको हातभरि बोझले कमाएको प्रमाणहरू सिकुवामा आमा खोकिरहने आमा खाटमा उठ्न नसक्ने बुबा मुन्टो घुमाउने बुद्धिजीवीहरू दस वर्ष बोझ बोक्नु पछिको परिणामहरू उसको आँखाले देखेको सपनाहरू पाठशाला जाने बाटो छेउमै जलिरहेछ दस वर्षको बोझले सपना देखाएर थिच्यो अब जिन्दगीको बोझ गरिबको छाप्रोमा को फौज बोकी उभिएको छ ऊ एक्लो सिपाही कहाँ हो र ऊ एक्लो सिपाही कहाँ हो र हरेक हरेक छाप्रोमा हरेक छाप्रोमा बोझको सपनाहरूमा रुमल लिएर कुदेको त्यो सपना देख्नेहरू अहिले विशाल सेना देखेर भ्युजिएको छ अहिले विशाल सेना देखेर भिउजिएको छ उसको सपनाहरू झन्डे गिद्धहरूले फकाइफकाइ लुच्यो कहिले आफैले लिएको ज्ञानले लुट्यो कहिले आफैले लिएको ज्ञानले लुट्यो आमाको आँसुले बुबाको बेठाले आमाको आँसुले बुबाको भेथाले बन्द कार्यालयको ढोकाहरूले अब उसलाई छिर्न दिँदैन अब उसलाई छिर्न दिँदैन छाप्रोमा आँसुले नित्र दिँदैन आकाशभरि उड्ने प्लेन र हवाई जहाजहरू उटोलाएर हेर्छ आकाशतिर उटोलाएर हेर्छ आकाशतिर अहिले उसको छोराले बोकी हिँड्दैछ बोझको झोलाहरू अहिले उसको छोराहरूले बोकी हिँड्दैछ बोझको झोलाहरू कालो अक्षर थार भित्रका थारो भैँसीहरू आल खेलिरहेछन् कालो अक्षर भित्रका थारो भैँसीहरू आल खेलिरहेछन् कलिलो भित्र विवेकको पोखरीहरूमा कलिलो भित्र विवेकको पोखरीहरूमा धन्यवाद र यो कविता बोझ हजुरहरूलाई सुनाएँ है हजुरहरू लाइक कस्तो लाग्यो अब समय पनि सकिन लाग्यो है दुई मात्रै दुई मिनट बाँकी छ र के कमेन्टहरू आएका छन् म हेर्छु है कमेन्टहरू हेरेर म प्रतिक्रिया दिएर अनि रुद्र गुरुङ मिठो लाग्यो कविता अनि वाचन पनि हजुर धन्यवाद हजुर एकदमै कमेन्ट गरिदिनु भएको टिप्पणी गरिदिनु भएकोमा है रचिता छेत्री वाह दामी भनेर रचिता छेत्रीज्यूले पनि गर्नुभएको छ अन्तिम अन्तिमसम्म हेरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद र मिलन मिलानु आवी आहा भनेर भन्नुभएको छ र धन्यवाद दादा एकदमै र आजको कार्यक्रम हजुरहरूलाई के कस्तो लाग्यो है र अन्तिमसम्म हामीले जसलाई मैले बाइसजना तेइसजना देखेको थिएँ मलाई लाग्छ सबैजनाले बसेर मलाई सुनिदिनु भयो हेरिदिनु भयो मेरो झिनो प्रयासहरूलाई सुनिदिनु भयो यसको निम्ति सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी कला प्रेमीहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु साथै उज्जवल सर एकदमै उहाँले मलाई मौका दिनुभयो पोस्टरहरू बनाएर हालिदिनुभएको थियो है उहाँलाई एकदमै धन्यवाद साथै स्पेसली विशाल दादा है उहाँले पनि मलाई एकदमै लाइफमा निम्ताउनु कोसिस गर्नुभएको थियो उहाँलाई धन्यवाद बर्निङ न्युज अफ फ्लाट बजारको सम्पूर्ण जति पनि हुनुहुन्छ सम्पूर्ण सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अब समय छैन र मैले हजुरहरू समक्ष कविताहरू वाचन गर्दा या आफ्नो प्रस्तुति दिँदाखेरि कति भुलहरू गरेँ होला कति शब्दहरू छुट्यो होला कति त्रुटिहरू भयो होला है र भुल बिना मान्छेले सिक्दैनन् र मैले पनि आज भुल गरेँ या केही कसैलाई बिछाएँ भने हजुरहरूसम्म सम्पूर्ण सम्पूर्णलाई म क्षमा चाहन्छु र हजुरहरू हजुरहरूलाई सम् क्षमा चाहन्छु र आजको लाइभ प्रसारण कस्तो भयो के भयो हजुरहरूले मलाई प्रतिक्रिया राखिदिनु होला है प्रतिक्रिया राखिदिनु होला पछिबाट पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ र साढे सात यो एक घन्टाको मलाई समय दिएको अनुसारले नै मैले हिँड्नुपर्ने हुन्छ है र विशाल सरले अरे वाह भनेर कमेन्ट गर् धन्यवाद हजुर ममा हजुरले कमेन्ट गर्छ कविताहरू सबै मन छुने रहेछ मेरो धेरै बधाई एवं शुभकामना छ बेटा आउने समयमा अझै उत्कृष्ट होस् भनेर कमेन्ट गर्नु अवश्य ममा म कोसिस गर्नेछु है कोसिस गर्नेछु सुशील सुब्बा सरले वाह भनेर कमेन्ट गर्नुभएको छ हजुर सर एकदमै धन्यवाद हजुरलाई जितेन्द्र सरले थुप्रै थुप्रै धन्यवाद हजुरलाई अनि अनि लाटभञ्जार टाइजलाई पनि धन्यवाद दिनुभएको छ जितेन्द्र सरले है बर्निङ न्युज अफ पन लाटपन्जरलाई पनि र म पनि यो हाम्रो जुन भेज छ यसलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण बाइसजना अहिलेसम्म बसेर मलाई सुनिदिनु भयो है धेरै खुसी लाग्यो र लाठमा सर भ्यूले राम्रो लाग्यो भनेर गर्नुभएको छ कमेन्ट गर्नुभएको छ उहाँलाई यो जो हुनुहुन्छ है उहाँ सरलाई पनि म धन्यवाद दिन चाहन्छु मिलन लामा रोगी शुभकामना बधाई सँगै आशिष भनेर दादाले सानो मायाको भेट पठाउनु भयो यहाँ लेखेर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यसरी हजुरहरूले पछिबाट पनि यहाँ आफ्नो प्रतिक्रियाहरू राख्नु सक्नुहुनेछ र के गर्नु है समय यस्तै हो सकियो समय हामीसँग अहिले चौधजना हुनुहुन्छ कतिजना भयो है समयले हामीलाई बिदाईको हात हल्लाइसकेको छ र अब म पनि हजुरहरू समक्षबाट बिदा भएर जाँदैछु आउँदो दिनमा फेरि अनिल विद्रोहीलाई कुनै यस्तै लाइभ कार्यक्रममा देख्न सक्नुहुनेछ तबसम्मका निम्ति म अनिल विद्रोहीलाई बिदा दिनुहोस् हवस् त धन्यवाद शुभरात्री